This is Galaxy News Hour live. मुलुक संघीयतामा प्रवेश गरेपछि मुख्यतः 3 तहका सरकार अस्तित्वमा आए, संघ, प्रदेश र स्थानीय तह। यी तीनै तहका लागि संविधानले नै स्पष्ट अधिकार सूची तय गरिदिएको छ। यसबाहेक जिल्ला स्तरमा एउटा समन्वय समितिको व्यवस्था छ, जसको न अधिकार प्रश्न छ न त यसले कुनै भूमिका नै देखाउन सकेको छ। पहिलाको जिल्ला विकास समितिको अवशेषको रूपमा रहेको यस संयन्त्रसँग केही स्रोत साधन तर प्रयोग र परिचालनको अन्यल छ। केही नेता र कर्मचारीको सेवा सुविधा सुनिश्चित गर्ने बाहेक जिल्ला समन्वय समितिको कुनै औचित्य देखिँदैन। यदि यो आवश्यक नै हो भने उचित भूमिका सहित सक्रिय तुल्याउनुपर्छ। नभए राज्यको स्रोत साधन मात्र खर्च हुने यस्ता संयन्त्र किन खारेज नगर्ने? ग्यालेक्सी न्यूज आवरमा आज हामी अधिकारविहीन जिल्ला समन्वय समितिको औचित्यमाथि बहस गर्नेछौँ। कांग्रेस महाधिवेशनमा नेतृत्वको दौड सम्बन्धी विशेष सामग्री त छँदै नै छ। नेपाली क्रिकेटका मुख्य प्रशिक्षक पुबुदु दशनायकेको पुनरागमनको प्रसङ्ग पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। कांग्रेसमा 134 पदका लागि 550 उम्मेदवार मैदानमा। सभापतिमा देउबा, कोइराला, सिंह र निधि सहित 6 जनाको दाबी। पौडेल भने नेतृत्व दौडबाट बाहिरिए। कांग्रेसका परम्परागत गुट छिन्न भिन्न, कोइराला परिवार पनि विभाजित। महामन्त्रीमा युवा प्रतिस्पर्धामा। अधिकार स्पष्ट नहुँदा जिल्ला समन्वय समिति भूमिका विहीन। प्रदेश 2 मा कानुन नै छैन। कर्मचारी र पदाधिकारीको सुविधामा बजेट खर्चको खर्चै। अमेरिकाका 5 राज्य एकैचोटि चक्रवातको चपेटामा। केन्टकीमा मात्रै 50 जनाको मृत्यु, 5 करोड मानिस प्रभावित। र हिमालयन शेर्पालाई 3-0 हराउँदै मछिन्द्र क्लब ए डिभिजन लिगको शीर्ष स्थानमा। नवप्रवेशी साधोबाटालाई एनआरटीले चखायो पहिलो हार। सुरुवातमा कांग्रेस महाधिवेशनको न्यूज। नेपाली कांग्रेसमा 4 वर्षमा नेतृत्व परिवर्तन गर्ने व्यवस्था रहेको छ। विधानको व्यवस्था अनुसार 2076 फागुनमा महाधिवेशन हुन सकेन। 2 वर्ष ढिला गरी 14औं महाधिवेशन शुक्रबार सुरु भयो। नेतृत्व चयनको प्रयोजनका लागि भइरहेको महाधिवेशन अन्तर्गत आज 550 जनाले उम्मेदवारी दर्ता गराए। सभापतिमा संस्थापन पक्षबाट 2 र संस्थापन इतर समूहबाट 3 जना प्रतिस्पर्धामा उत्रिएका छन्। शेरबहादुर देउबा र शेखर कोइरालाले पदाधिकारीमा प्यानल नै खडा गरे। चुनावी प्यानलले एकातिर कांग्रेसभित्रको समीकरणमा फेरबदल देखाएको छ भने अर्कातिर 15औं महाधिवेशनबाट पार्टीको नेतृत्वमा युवा पुस्ता आउने सम्भावनाको ढोका खोलेको छ। कांग्रेसमा नयाँ नेतृत्व चयनका लागि सोमबार मतदानको तालिका छ। त्यसका लागि केन्द्रीय निर्वाचन समितिले शनिबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकेको थियो। युवा नेता कल्याण गुरुङले बिहान 11 बजेतिर उम्मेदवारी दर्ता गराए। गोर्खाका महाधिवेशन प्रतिनिधि युवराज नेउपाने पनि 30,000 रुपियाँ तिरेर सभापतिको उम्मेद्वार बने। तर संस्थापन र संस्थापन इतर पक्षलाई उम्मेद्वार छान्न निकै सकस पर्यो। संस्थापन इतर समूह विभाजित भयो। यो समूहका प्रकाशमान सिंहले दिउँसो 1:30 बजे एउटा पार्टी प्यालेस मार्फत उम्मेदवारी घोषणा गरे। त्यहाँ उनले आफ्नो अवधारणा पत्र सार्वजनिक गरे। त्यसपछि उनी बाजागाजा र झाँकीसहित उम्मेदवारी दर्ता गराउन राष्ट्रिय सभागृह पुगे। सिंहले सभापतिमा उम्मेदवारी दर्ता गराए। उनको प्यानलबाट सुजाता कोइराला उपसभापति र विश्वप्रकाश शर्मा महामन्त्रीको उम्मेद्वार बनेका छन्। कोइराला संस्थापन इतर समूहकै हुन्, तर उनी पहिलो पटक कोइराला परिवारबाट बाहिरिएकी हुन्।
यस्तै शर्मा सभापति शेरबहादुर देउवाका साथ छोडेर सिंहको समूहमा पुगेका हुन्। महिलाको नेता चाहिन्छ, महिलालाई प्रकाश मानजीले महिलाको लागि पनि गर्नुभयो, उहाँले नेतृत्व दिनुभयो र उहाँको विचारबाट म प्रभावित भएँ र उहाँलाई पनि हामीले चान्स दिनुपर्छ र जुन किसिमले ह्युमिलिएट गरेर उहाँलाई हटाइयो त्यसमा चाहिँ नि मेरो एकदम ठुलो आपत्ति छ कि नेपाली कांग्रेस पार्टीले एउटा निर्वाचन जित्ने, अर्को निर्वाचन हार्ने, एउटा जित्ने अर्को हार्ने खालको कांग्रेस बनाएर पुगेन। लगातार 3वटा निर्वाचन जिताउन सक्ने एउटा सबल नेतृत्व गर्ने हो भने स्ट्रेट फरवर्ड लिडरसिप गरेर जान सक्ने नेताको रूपमा प्रकाश मान दाइ हुनुहुन्छ। प्रकाश मान दाइको साथमा हामी उभिएका छौँ। म यही तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। शर्मा देउवाको समूहबाट महामन्त्रीमा उम्मेदवारी दिन चाहन्थे, तर दोस्रो पटक सभापति हुन उम्मेदवारी दिएका देउवाले शर्मालाई महामन्त्रीको उम्मेद्वार बनाउन मानेनन्। त्यसो त देउवालाई पदाधिकारीमा आकांक्षीको व्यवस्थापन गर्न सजिलो थिएन। उनले शर्मा त के आफ्ना दाहिने हातका रूपमा काम गर्दै आएका आकांक्षीलाई नै स्थान दिन सकेनन्। तल्लो तहदेखिकै अधिवेशनमा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलासँग सहकार्य गरेकाले एक महामन्त्रीमा सिटौला निकट प्रदीप पौडेललाई उम्मेद्वार बनाए। अर्को महामन्त्रीमा सहमहामन्त्री प्रकाश शरण महतलाई अगाडि सारे। यो निर्णयबाट देउवा निकट नेताहरू निकै चिडिएका छन्। लामो समयदेखि साथ दिँदै आएका बालकृष्ण खाँड, एनपी साउद र ज्ञानेन्द्र बहादुर कार्की बढी रुष्ट बनेका छन्। सिटौला समूहका पौडेलका लागि एक महामन्त्री दिने सहमति गरेपछि साउद समर्थकहरू देउवालाई दबाब दिन बिहानै प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए, तर त्यसले काम गरेन। खाँड र कार्की महामन्त्री पदका लागि मन्त्री पद छोड्न तयार थिए। देउवालाई लामो समयदेखि नजिकबाट सहयोग गर्दै आएका उनीहरू पदाधिकारीमा उम्मेदवारी दिनबाट रोकिएपछि यसको असर मतदातामा पर्ने आकलन छ। देउवाले उपसभापतिमा पूर्णबहादुर खड्का र विजय कुमार गच्छादारलाई उम्मेद्वार बनाएका छन्। गच्छादार माथि बालुवाटार स्थित ललित निवासको जग्गा हिनामिनामा संलग्न भएको अभियोगमा विशेष अदालतमा मुद्दा छ। यसले पनि देउवाको मत प्रभावित हुने आकलन छ। देउवाले 8 सहमहामन्त्रीमा डिना उपाध्याय, भीष्मराज आङदेम्बे, महेन्द्र यादव, किशोर सिंह राठौर, उमाकान्त चौधरी, फर्मुल्लाह मन्सुर, मानबहादुर विश्वकर्मा र जीवनबहादुर शाहीलाई अगाडि सारेका छन्। तीमध्ये चौधरी सिटौला समूहका हुन्। युवा हुनुपर्छ, उमेर ढल्केको अलि चाहिँ बढी उमेर भएको हुनु हुँदैन, या बढी उमेरकै हुनुपर्छ, युवा हुनु हुँदैन भन्ने बहस नै निरर्थक बहस हो। आवश्यकताको सिद्धान्तले पार्टी चल्छ, देश चल्छ। अहिले बाइडेन अमेरिकामा 77 वर्षको त्यहाँ युवा उम्मेदवारहरू पनि थुप्रै थिए, तिनीहरूलाई चाहिँ नचुनेर चाहिँ बाइडेनलाई चुने पार्टीले पनि देशले पनि। संस्थापन पक्षकै विमलेन्द्र निधि पनि सभापतिको प्रतिस्पर्धामा होमिएका छन्। 2.5 दशकदेखि देउवालाई साथ दिँदै आएका निधिले यसपटक देउवाको साथ छोडेका हुन्। उनले उपसभापतिमा दिव्यश्वरी शाह र महामन्त्रीमा राजाराम कार्कीलाई उम्मेद्वार बनाएका छन्। संस्थापन इतर समूहबाट सभापतिमा शेखर कोइराला मैदानमा उत्रिएका छन्। उनले चन्द्र भण्डारी र धनराज गुरुङलाई उपसभापति तथा गगन थापा र मिनेन्द्र रिजाललाई महामन्त्रीको उम्मेद्वार बनाएका छन्। यो समूहबाट कमला पन्त, विकास लामा, रामकृष्ण यादव, देवराज चालिसे, तेजुलाल चौधरी, शेख वकिल, बद्री पाण्डे र जीवन परियार सह महामन्त्रीको दौडमा छन्। महामन्त्रीमा सिंहको प्यानलबाट शर्मा, देउवाको प्यानलबाट पौडेल र शेखरको प्यानलबाट थापाको उम्मेद्वारीले 15औं महाधिवेशनबाट कङ्ग्रेसको नेतृत्वमा युवा पुग्ने आशा जगाएको छ। शर्मा र पौडेल नेविसङ्घका पूर्व अध्यक्ष तथा थापा पूर्व महामन्त्री हुन्। उनीहरू कङ्ग्रेस कार्यकर्ता माझ लोकप्रिय मानिन्छन्। 13 पदाधिकारी सहित 134 जनाका लागि 550 जनाको उम्मेद्वारी परेको छ। उम्मेद्वार विरुद्ध उजुरी र नाम फिर्ताका लागि आइतबारको समय छ। यसपटक सभापतिमा प्रभावशाली नेता र महामन्त्रीमा आशालाग्दा युवा मैदानमा उत्रिएको तथा समीकरण पनि फेरिएकाले कङ्ग्रेसको महाधिवेशन निकै रोचक बनेको छ। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। कङ्ग्रेसको नेतृत्वमा पुग्न 550 उम्मेद्वार मैदानमा छन्। सभापतिमा 6, उपसभापतिमा 7, महामन्त्रीमा 6, सहमहामन्त्रीमा 20 जनाले उम्मेदवारी दिए। तीमध्ये धेरैजसो गुटभित्रैका हुन्, कतिपयले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। संस्थापन इतरका नेता महेश आचार्यले उपसभापतिमा उम्मेदवारी दिए, तर उनी कुनै गुटमा परेनन्। उम्मेदवारका भनाइ चाहिँ के छन् त? जुन अहिले टिम बनाएका छौँ, युवा टिम भनौँ तपाईँहरूको उसमा, मिनिनजी, हाम्रो गगनजी, धनराज गुरुङ, चन्द्र भण्डारी जस्ता युवा साथीहरूलाई लिएर हामी अगाडि बढेका छौँ। त्यो टिमले यो अहिले देशको परिस्थिति र नेपाली कङ्ग्रेसमा भएको जुन अवस्था छ, लथालिङ्ग अवस्था छ, त्यसलाई हामीहरूले पक्कै पनि
नयाँ कार्यशैली, नयाँ विचार, नयाँ सोच र नयाँ कार्यक्रमहरू लिएर हामी अगाडि बढ्छौँ। युवाहरूको जोस र पाकाहरूको होसले हामीहरू नेपाली कङ्ग्रेसलाई अगाडि बढाउँछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। नेपाली काङ्ग्रेसको माध्यमबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको र हामीले बनाएको संविधानको सफल कार्यान्वयनको लागि नेपाली जनता समक्ष, मतदाता समक्ष अभियान चलाउन चाहन्छु, अपिल गर्न चाहन्छु, ताकि आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुत प्राप्त गरोस्। मैले भने मलाई चाहिँ न्याय चाहियो। 13 मा तपाईँहरूले नि भनेर मैले चाहिँ पार्टी सभापति पनि छोडेँ, पार्टी महामन्त्री पनि छोडेँ। भनेपछि यो 14 मा आएर चाहिँ मलाई चाहिँ तपाईँहरूले चाहिँ किन त्यस्तो के कमी कमजोरी ठान्नु भएको छ कि तपाईँहरूले भनेको कुरा मैले मान्यो भने चाहिँ यो चाहिँ के छ भन्दाखेरि सबैको हितमा हुने रहे। अनि मैले चाहिँ मागेको न्याय चाहिँ नदिनेहरूले भनेको कुरालाई चाहिँ के हो भन्दा त्यो चाहिँ न्यायचित हो भन्दैमा म त्यस्तो तर्क चाहिँ म मान्न सक्छु। यो कुरा के हो भन्दाखेरि मेन कुरा के हो भन्दाखेरि न्याय त हुनु पर्यो नि। मैले पार्टीलाई समृद्ध बनाउने, सुदृढ बनाउने, नवीनताको अगाडि बढाउने, समावेशी सिङ्गो मुलुकको पहाड, तराई, मधेस, हिमाल, विभिन्न जाति जनजाति सबैको प्रतित्व भएको, नेपालको जनसङ्ख्याको प्रतित्व भएको हाम्रो पार्टीको विधानले संरचना बनाएको छ र पहिलोचोटि हामी निर्वाचन मार्फत वडादेखि केन्द्रसम्मको त्यो विधानले परिकल्पना गरेको संरचनामा अगाडि जाँदैछौँ। त्यसैले हामीले सभापति आदरणीय शेरबहादुर देउवाको सभापतित्वमा महाधिवेशनका आदरणीय प्रतिनिधिहरूलाई मत दिएर हामीलाई एकचोटि जिम्मेवारी दिनुहोस् भन्ने हाम्रो आग्रह छ, अनुरोध। व्यक्तित्व निर्माण गर्ने कुरा मद्दत पुग्छ भन्ने कुरा ठान्यौँ। अरू कुनै नेताको बारेमा केही पनि टिप्पणी छैन। हाम्रो आफ्नो निर्णय त्यस कारणले गर्दा भयो। त्यहाँ उभिएका छौँ। हामी सबैको साझा प्रयत्न यसमा रहन्छ र मतदाता साथीहरूले पर्सिको हाम्रो अधिवेशनमा विश्वास गर्नुहुन्छ भन्ने कुरा एउटा सोच राखेका छौँ। त्यसको आधारमा अगाडि बढ्छौँ। जलवायु परिवर्तनबाट चाहिँ निम्तिने सङ्कटले चाहिँ सघन बनाइराखेको चाहिँ छ। अतिवृष्टि, अनावृष्टि, मौसमी चक्रमा आइराखेको चाहिँ परिवर्तन, हिमताल विस्फोटको चाहिँ खतराहरू, वनस्पति जैविक विविधताहरूको चाहिँ लस हुने चाहिँ परिस्थितिको निर्माण, बाढी पहिरोका चाहिँ घटनाहरूको चाहिँ फ्रिक्वेन्सीले गर्दा हाम्रो देशको सामाजिक रीतिथिति, बसोबास र अर्थतन्त्र आयोजनका उपायहरूमा गम्भीर धक्का लाग्छ। यो विषयमा देशको ध्यान केन्द्रित भएको म देखिराखेको चाहिँ छैन। यो मुद्दालाई म जबरजस्त ढङ्गले पार्टीको माध्यमबाट उठाउने प्रयत्न गर्छु। कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अघिल्लो महाधिवेशनमा सभापति पदमा पराजय बेहोरे। उमेरले 77 वर्ष पुगे पनि उनमा सभापति हुने चाहना यसपटक पनि कायमै थियो। त्यही कारण संस्थापन इतर समूहको नेतृत्व गरिरहेका पौडेल यसपालि पनि सभापतिको उम्मेद्वारको दौडमै थिए। आफ्नो समूहमा सहमति जुटाउन निकै दौडधुप पनि गरे, तर सफल हुन सकेनन्। सहमति नभएपछि अन्ततः उनले प्रतिस्पर्धाबाटै अलग हुने निर्णय लिएका छन्। 2033 मा राष्ट्रिय मेलमिलापको नीति लिएर काङ्ग्रेस संस्थापक नेता भिपी कोइराला नेपाल फर्किए। त्यति बेला पौडेल राजनीतिमा होमिएको करिब 17 वर्ष भएको थियो। त्यो बेलादेखि नै उनी बिपीसँग नजिकिए, बिपीको सहयोगी भूमिकामा रहे। त्यति मात्र होइन, बिपीले अगाडि सारेको समाजवादको नीतिमा अडिग रहे, सादा जीवनशैली अपनाए, भड्किलो भएनन्। 2044 मा केन्द्रीय सदस्य बने, पार्टीमा विभिन्न जिम्मेवारीमा रहे। 2062 मा महामन्त्री र 2064 मा उपसभापतिको जिम्मेवारी सम्हाले। सभामुखदेखि उपप्रधानमन्त्रीको जिम्मेवारी पाए, विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाले, तर आर्थिक लेनदेनलाई लिएर खासै विवादमा आएनन्। पार्टीभित्र धनवादको विरोध गरे, त्यही कारण नेता तथा कार्यकर्ता उनको पछि लागेनन्। पार्टीले 2067 मा प्रधानमन्त्रीको उम्मेद्वार बनायो, तर 17 पटकसम्मको प्रतिस्पर्धामा जित्न सकेनन्। 2072 मा भएको 13औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिए। त्यतिखेर कोइराला परिवारले साथ दिए पनि हारे। एकातिर अघिल्लो महाधिवेशनमा हार र अर्कातिर चढ्दो उमेरका कारण पौडेल यसपालि सभापतिको उम्मेद्वार बन्दैनन् भन्ने कतिपय नेताको बुझाइ थियो। तर उनले यसपालि पनि सभापति उठ्ने चाहना गरे। संस्थापन इतर समूहमै शेखर कोइराला र पूर्व उपसभापति प्रकाशमान सिंह पहिलेदेखि नै सभापतिमा उठ्ने तयारी गरेका थिए। प्रधानमन्त्री शशाङ्क कोइराला पौडेलको नाममा सहमतिका लागि सभापतिको दौडबाट बाहिरिन तयार भए, तर शेखर र सिंहले मानेनन्। अघिल्लो महाधिवेशनमा नै सहयोग गरेकाले यसपालि आफू पछि हट्न नसक्ने जवाफ सिंहले दिए। कोइराला परिवार नेतृत्वमा अरू पुगेको रुचाउँदैन,
पार्टी प्यालेसदेखि सिंहको निवासमा भएको बैठक पौडेलका लागि फलदायी हुन सकेनन्। संस्थापन इतर समूहबाट आफ्नो नाममा सहमति हुन नसकेपछि पौडेल 14औं महाधिवेशनमा नेतृत्वको प्रतिस्पर्धाबाटै अलग भएका हुन्। उनले केन्द्रीय सदस्यमा पनि उम्मेदवारी दिएनन्। पार्टीको नेतृत्व गर्ने धोको पूरा नभएपछि निष्ठाको राजनीति गर्दै आएका पौडेल निकै दुखी बनेका छन्। उनले शनिबार जारी गरेको प्रेस विज्ञप्तिमा उनको पीडा झल्किन्छ। पौडेलले 14औं महाधिवेशनसम्म आइपुग्दा आफूले अनेक प्रपञ्च भोगेको र अहिले प्रतिस्पर्धाको मैदान छोड्नुपर्ने अवस्था आएको मात्र बताएका छैनन्। पार्टीमा विचलन आएको र पार्टी सत्ताको भर्याङमा सीमित हुन गएको उल्लेख गरेका छन्। उनले पार्टीका संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले आदर्श र मूल्यका लागि जीवनभर गरेको सङ्घर्ष अहिले आएर निरर्थक हुन लागेको पीडाबोध आफूलाई भइरहेको भनेका छन्। नेतृत्वमा पुग्ने चाहना पूरा नभए पनि केन्द्रीय सदस्यमा नै उम्मेदवारी नदिएर पौडेलले कार्यकर्ताको मन भने जितेका छन्। अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली कङ्ग्रेसमा 46 वर्ष राज गरेको कोइराला परिवार यही महाधिवेशनबाट छिन्न भिन्न भएको छ। शेखर कोइराला र सुजता कोइराला फरक फरक समूहमा उभिएका छन् भने पछिल्लो कार्यकालका महामन्त्री शशाङ्क कोइरालाले सभापतिको दाबी छाडे पनि अहिलेसम्म कतै खुलेका छैनन्। पार्टी नेतृत्वको दाबी गरिरहेका शेखर, शशाङ्क र सुजता कोइरालाले 2075 असारमा मोरङमा एउटा कार्यक्रममा एउटै मञ्चमा उभिएर कार्यकर्तालाई सम्बोधन मात्र गरेनन्, एउटै माला लगाएर 14औं महाधिवेशनको नेतृत्वका लागि सहमतिमा उम्मेदवारी दिने वचन समेत दिएका थिए। 13औं महाधिवेशनबाट लोकप्रिय मत ल्याएर महामन्त्री जितेका बीपी पुत्र शशाङ्कले देउबालाई जित्न आफू मात्र बलियो उम्मेद्वार भएको बताउँदै आएका थिए भने गिरिजा प्रसादको छत्र छायामा हुर्किएका शेखर र सुजताले आफ्नो दाबी पनि छाडेका थिएनन्। लामो समयपछि एउटै मञ्चमा पुगेका उनीहरूले सहमतिको कुरा गरेपछि देउबालाई पुनः नेतृत्वमा आउन मुस्किल हुने अनुमान गरिएको थियो, किनकि संस्थापन पक्षलाई उछिन्न 3 कोइराला एक ठाउँमा नउभि धरै थिएन। अरू बेला मनमुटाव भए पनि महाधिवेशनको मुखमा कोइराला परिवार एकजुट हुँदै आएको इतिहास पनि छ। तर विराटनगर घोषणाको 2.5 वर्षमै कोइराला परिवारमा फाटो आएको छ। शेखरले सभापतिमा उम्मेदवारी दिएका छन् भने सुजाताले प्रकाशमान सिंहको टिममा उपसभापतिको उम्मेदवारी दिएकी छन्। सभापतिकै दाबी गरिरहेका शशाङ्कले रामचन्द्र पौडेलका लागि नेतृत्व दाबी छाड्ने बताए पनि पौडेल नै पछि हटिदिँदा केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएका छन्। बीपी, गणेशमान, गिरिजाप्रसाद र सुशील कोइरालाको सपना पूरा गर्न कोइरालाहरू एक ठाउँमा उभिनुपर्ने धारणा राख्ने शेखरले उपसभापतिमा धनराज गुरुङ र चन्द्र भण्डारी, महामन्त्रीमा गगन थापा र मिनेन्द्र हिजाललाई अघि सारेका छन्। समकालीन राजनैतिक शक्तिमध्ये जेठो पार्टी काङ्ग्रेसको 75 वर्षीय इतिहासमा 46 वर्ष कोइराला परिवारले नै नेतृत्व गरेको छ। मातृका, बीपी, गिरिजा प्रसाद र सुशील गरी 4 जना सभापति कोइराला परिवारबाटै भइसकेका छन्। शेखरले जितेमा कोइराला परिवारको विरासतमै काङ्ग्रेसलाई फर्काएको जस जानेछ। त्यस्तै कोइराला परिवारको विरासत खोसेर इतिहास बनाएका शेरबहादुर देउबालाई भने पुनः कोइराला परिवारमै पार्टी फर्काएको अब्जस जानेछ। तर कोइराला परिवार नै छिन्नभिन्न भएको असरले शेखर र सुजाता दुवै पराजित भएमा काङ्ग्रेसमा कोइराला परिवार पदाधिकारी विहीन हुनेछ। मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। काङ्ग्रेस महाधिवेशन सम्बन्धी अपडेट हामी दिँदै जानेछौँ। अहिलेलाई ब्रेकपछि संविधान र कानुनले स्पष्ट भूमिका नदिएका जिल्ला समन्वय समितिको अन्यल सम्बन्धी प्रसङ्गका साथ उपस्थित हुनेछौँ। अब केही न्युज संक्षेपमा। 2 साता अघि महाधिवेशन गरेको नेकपा एमाले जिल्ला र प्रदेश अधिवेशनको मिति तोकेको छ। एमालेको केन्द्रीय कमिटिको भक्तपुरको गट्ठा घरमा आज सुरु भएको दोस्रो बैठकले पुस 23 मा जिल्ला अधिवेशन र माघ 8 मा प्रदेश अधिवेशन गर्ने निर्णय गरेको हो। बैठकले आफ्ना सबै जनवर्गीय संगठनलाई फागुन मसान्तसम्म महाधिवेशन गर्न निर्देशन दिएको छ। एमाले आवश्यक सम्पादन गरी विधान प्रकाशन गर्न र पार्टीको नियमावली संशोधन गर्न 3 सदस्यीय कार्यदल बनाएको छ। उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा बनाइएको कार्यदलमा केन्द्रीय सदस्य खगराज अधिकारी र रमेश बडाल सदस्य छन्। बैठकले महाधिवेशनबाट पार्टीभित्रका 3 थरी मनोविज्ञानको भावनात्मक एकता कायम गरेको निष्कर्ष निकालेको छ। बैठकमा प्रस्तुत गरिएको समीक्षा प्रतिवेदनमा महाधिवेशनबाट अब एमालेमा फरक गुट र विचार नरहेको उल्लेख गरिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महाधिवेशनका नाममा एमाले र कांग्रेसले भिड मात्रै जम्मा गरेको टिप्पणी गरेका छन्। दाहालले आज पार्टीको प्रदेश सम्मेलन उद्घाटन गर्दै एमाले र कांग्रेसमाथि विचारहीन बनेको आरोप लगाए। उनले एमालेको 2 साता अघिको महाधिवेशनलाई पञ्चर्यालीको संज्ञा दिएका छन्। महाधिवेशनमा एमालेले मार्क्सवादको म पनि उच्चारण नगरेको र कांग्रेस पनि नेतृत्व चयनमा मात्रै केन्द्रित हुनुले यी दुवै दल राजनीतिक मुद्दामा केन्द्रित नभएको स्पष्ट भएको दाहालको भनाइ छ। उनले माओवादीले विचार विकास गर्ने दावी गरेका छन्। दाहालले पार्टीमा गुटबन्दी, अराजकता र पदलोलुपता बढेको बताए। नेकपा एमालेका नेता रघुवीर महासेठले प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै आएको नेपाल बार एसोसिएसनलाई आन्दोलनको कार्यक्रम फिर्ता लिन सुझाव दिएका छन्। नेता महासेठले प्रधान न्यायाधीश राणाले मात्रै राजीनामा दिँदैमा न्यायालय सुध्रिने अवस्था नभएको भन्दै नेपाल बारले फिर्ता लिँदा राम्रो हुने बताएका हुन्। भक्तपुरको गट्टाघरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता महासेठले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने फैसला गर्ने सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने दावी गरे। महाभियोग लगाउने हो भने पनि 5 जनालाई लगाउनु पर्ने उनको भनाइ थियो। नेता महासेठले सत्ता पक्षले प्रस्ताव ल्याएपछि मात्रै एमसीसीका बारेमा एमालेले धारणा सार्वजनिक गर्ने बताए। अमेरिकाको केन्टकी सहित विभिन्न 5 राज्यमा आएको चक्रवात आँधीका कारण 50 जनाभन्दा बढीको मृत्यु भएको छ। केन्टकी, अर्कान्सस, मिसौरी, इलिनोइस, टेनेसी राज्यमा रातभरमा 19 वटा चक्रवात आँधी आएको अमेरिकी राष्ट्रिय मौसम विभागले जनाएको छ। केन्टकी राज्यका गभर्नर एन्टी बेसहेरले आँधीका कारण 50 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। रातको समय भएकोले मृतकको यकिन संख्या अझै बढ्न सक्ने बताइएको छ। केन्टकी राज्यमा सङ्कटकाल घोषणा गरिएको छ। त्यस्तै अर्कान्सस राज्यमा पनि 2 जनाको मृत्यु भएको छ भने एक नर्सिङ हाउस भत्किँदा 20 जनाभन्दा बढी मानिस उक्त भवनमै फँसेका छन्। इलिनोइसको अमेजन स्टोरको भवन पनि भत्किएको छ। त्यहाँका कर्मचारी पनि त्यहीँ फँसेका छन्। त्यस्तै मिसिसिपीमा पनि 1 जनाको मृत्यु भएको छ। आँधी अझै फैल्न सक्ने बताइएको छ। जिल्ला समन्वय समितिको पदाधिकारीका लागि नियमित चुनाव हुन्छ। कर्मचारी र भवनको व्यवस्था छ। बजेट पनि नियमित खर्च भइरहेको छ। तर काम चाहिँ के छ? यो प्रश्नको उत्तर भने उही समितिसँग छैन। यस सम्बन्धी सामग्री सोनिका अर्यालबाट। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहका अधिकार स्पष्टत सूचीबद्ध गरिदिएको छ र तिनले आफ्नो शक्ति सकेसम्म प्रयोग पनि गरिरहेका छन्। तर जिल्ला तहमा राखिएको यस्तै एउटा संयन्त्रको भने न अधिकार स्पष्ट छ न त त्यसले आफ्नो भूमिका नै देखाउन सकेको छ। काम नभए पनि पदाधिकारी र कर्मचारीहरूले तलब सुविधा भने लिइरहेका छन्। प्रदेश 2 मा त जिल्ला समन्वय समिति सम्बन्धी कानुनै नबनाउँदा झन अन्यल छ। मुलुक संघीयतामा गएपछि तत्कालीन जिल्ला विकास समितिको नाम र स्वरूप परिवर्तन गरी जिल्ला समन्वय समिति गठन गरियो। पुरानो अधिकार कटौती भए। नयाँ काम, कर्तव्य र अधिकार सम्बन्धी ऐन, कानुन र नियमावली बनाउने अधिकार प्रदेश सरकारलाई दिइयो। तर 4 वर्षको आफ्नो कार्यकालमा प्रदेश 2 सरकारले जिससालाई स्वरूप र गति दिन भने सकेन। हामीहरू 4 सालमा अब संविधानले दिएको अधिकार, संविधानको धारा 220 मा हामीहरूको चाहिँ जिल्लाभरिको अनुगमन, मूल्याङ्कन, सन्तुलन, विकास हो। त्यसमा हामी चाहिँ ठ्याक्कै हामी अहिलेसम्म केही काम गर्न पाएका छैनौँ। त्यो कारण हाम्रो प्रदेशले सङ्घले न त कानुन बनाइदियो न त प्रदेशले कानुन बनाइदियो। अब स्थानीय तहहरूमा व्यथिति छ। जिससका कर्मचारी पनि अधिकारविहीन बनेका छन्। दैनिक कार्यालय आउनु, हाजिर गर्नु र गफकापमा समय बिताउनु उनीहरूको दैनिकी बनेको छ, जसका कारण सबै जिल्लाको विकास निर्माणदेखि जनसरोकारका दैनिक काम कारबाही समेत प्रभावित भइरहेका छन्। काम भन्दाखेरि काम खास यहाँ हाम्रो समन्वय गर्ने जिम्मेवारी हो हैन। काम केही पनि छैन। यहाँ दिन कटाउन गाह्रो भइरहेछ हामीलाई हैन। अब समन्वय गर्ने अधिकार त भनेका छन्, तर नियम कानुन केही आएको छैन अहिलेसम्म। अब 4-5 वर्ष अर्को चुनाव पनि आउन लागिसक्यो हैन। यति बेलासम्म पनि अहिले केही कानुन पारित भएको छैन र नआइसकेको हुँदा हामी अनुगमनमा पनि सहभागी हुन अलि अप्ठ्यारो छ। प्रदेश सरकारले मात्र होइन, सङ्घले पनि जिससालाई सक्रिय र प्रभावकारी बनाउन उपयुक्त कदम चालेको देखिँदैन। नेपालको संविधान 2072 को धारा 220 मा जिल्ला सभा र जिल्ला समन्वय समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था भए पनि सोही अनुसारका ऐन नियम बनेका छैनन्।
जनप्रतिनिधिहरू नै कार्यकालय सकिन 1 वर्ष चान्चुन समय बाँकी रहँदा ऐन नियम निर्माणमा ध्यान दिन आग्रह गर्छन्। अरू प्रदेशमा जिल्ला समन्वय समितिलाई केही दियो, अनुगमनको पाटोहरू पनि दियो, पैसा पनि दियो, गरिरहेछ। तर यो 70 जिल्लामा हाम्रो प्रदेश सरकारले 2 नम्बर प्रदेशमा केही गरेन। हामीहरू बारम्बार मुख्यमन्त्री कहाँ गएर, मुख्य न्यायाधिवक्ता कहाँ गएर बारम्बार समस्याहरू राखे। मुख्यमन्त्रीले आश्वासन पनि दिनुभयो, तर यो हाम्रो चाहिँ मुख्य न्यायाधिवक्ताले यसमा चाहिँ अब भनौँ न मेरो तर्फबाट त अब मुख्यमन्त्रीजीलाई अब एउटा बर्गलाउने काम भयो जस्तो मलाई महसुस भयो। गठनको 4 वर्ष हुने लाग्दा समेत प्रदेश 2 सरकारले आफ्नो नाम र स्थायी राजधानी पनि तय गर्न सकेको छैन। ग्यालेक्सी फोकेका लागि सप्तरीबाट जितेन्द्र कुमार झाको रिपोर्ट। जिल्ला समन्वय समिति आवश्यक छ कि छैन भनेर ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठले संघीय शासनका जानकार श्याम भुर्तेललाई सोधेकी छन्। जिल्ला विकास समिति पहिले पनि समन्वयकर्तै थियो, त्यहाँबाट बजेट प्रवाह हुन्थ्यो, त्यहाँबाट चाहिँ विकास निर्माणका प्रक्रियाहरूमा चाहिँ अन्तर सम्बन्ध स्थापित हुन्थ्यो, क्षमता अभिवृद्धि हुन्थ्यो, अनुगमन हुन्थ्यो र चाहिँ त्यो चाहिँ मुख्य योजना तर्जुमा र कार्यान्वयनको थियो। त्यो तत्कालीन जिल्ला विकास समितिका नेताहरूले त्यसलाई चाहिँ बिगार्यो र मालिक हुन खोजे, त्यसकारण बिग्रियो। अहिलेको हकमा जिल्ला समन्वय समितिको मुख्य भूमिका समन्वयकर्ता, योजना तर्जुमा प्रक्रियाको चाहिँ स्ट्यान्डर्डाइजेसन गर्ने, त्यो गैर सरकारी संस्थाहरूसित समन्वय गर्ने, सङ्घका कार्यक्रमहरूको समन्वय गर्ने, उनीहरूलाई चाहिँ अनुगमन गर्ने र चाहिँ जिल्ला परिषद मार्फत चाहिँ ती सम्पूर्ण कुराको चाहिँ गर्ने। यो कानुन बनाउने निकाय चाहिँ होइन, यो चाहिँ स्थानीय तहहरू, गाउँपालिका, नगरपालिकाहरूकै आफ्नै संस्था हो। सबै उनीहरूकै नियन्त्रणमा छैन त। अब यहाँ के पर्यो भने जिल्ला समन्वय समितिको जो पदाधिकारीहरू छन्, पहिलेको ठालु हुने सोचाइमा उनीहरू पुगे, पैसा चाहियो, पैसा बाँड्नु पर्यो। अब समन्वय त्यस पछाडि चाहिँ अभिप्रेरित गर्ने क्षमता, यो कुरा जिल्ला समन्वय समितिका पदाधिकारीहरूले बुझेनन्। अहिले त समन्वय समितिका कर्मचारीहरू गफागफमा घाम तापेर चाहिँ उनीहरूले यो नै उनीहरूको दैनिकी बनिरहेको अवस्था छ। त्यो स्वाभाविक हो, किनभने आफ्नो अधिकारै नबुझेपछि त्यही त हुन्छ। प्रदेशको हैसियत हेर्नुहोस्, स्थानीय सरकार आएको पनि 4 वर्ष भइसक्यो। यत्रो समयसम्म चाहिँ उनीहरू यत्तिकै बेकामै, अधिकार क्षेत्र स्पष्ट छैन, सरकारले नचाहेको हो कि अथवा नयाँ संहिता आएसँगै यो रुमलिएको पो हो कि कहाँनिर ग्याप भयो त? यो जिल्ला समन्वय समितिमा निर्वाचित जनप्रतिनिधिको पहिलो भुलै त्यही हो। त्यो समन्वय भनेको बडो प्रभावकारी हुन्छ, अनुगमन भने बडो प्रभावकारी हुन्छ। उनीहरूले अहिलेसम्म समन्वय समितिको चाहिँ पदाधिकारीको माग हेर्नु पर्यो भने हाम्रो भत्ता बढाउनु पर्यो, हामीलाई गाडी चाहियो, हामीलाई खर्च चाहियो, हामीलाई चाहिँ उनीहरूको विकास निर्माण गर्ने काम होइन। उनीहरू चाहिँ समन्वयकर्ता, सहजकर्ता त्यो नै नबुझेपछि आफ्नो उपादेयतालाई उपयोगमा ल्याउन सक्नु उनीहरूको काम हो नि त। यो चाहिँ बुझ्न खोजेनन्। त्यसकारण चाहिँ के भनेदेखि अब गाउँपालिकाका अध्यक्षहरूको मातहतमा 30 करोड 40 करोडको बजेट छ, हाम्रोमा त बजेट युनिट पनि होइन, हामी कामै यो मानसिकता यो मुख्य यो मानसिकता हो। यसले गर्दा कर्मचारी पनि के हो, जस्तो एलडिओदेखि लिएर सम्पूर्णलाई अब काम छैन। अब त्यहाँनिर चाहिँ सेक्टर छैनन्, नेपाल सरकारका चाहिँ विषयगत कार्यालयहरू छैनन्, त्योसित समन्वय गर्नु छैन। त्यो सम्पूर्ण चाहिँ नबुझाइ हो र यसको चाहिँ पाठोलाई बुझ्न नसक्नु नेपाल सरकारको पनि कमजोरी हो। स्थानीय सरकारहरू अब सरकारले कसरी काम गर्नुपर्छ त? स्थानीय सरकार, प्रदेश सङ्घ सरकारले पनि यतातिर ध्यान नदिएको जस्तो देखिन्छ। स्थानीय सरकारहरूले त जिल्ला समन्वय समिति नै स्थानीय सरकारको एउटा पाटो हो, उनीहरूले बनाउने हो नि त। स्थानीय सरकारको संरचनाभित्र जिल्ला समन्वय समिति पनि छ, त्यो छ। उनीहरूको चाहिँ अधिकार स्पष्ट किन नपार्दिने त? उनीहरूको जिम्मेवारी स्पष्ट किन नपार्ने त? यसलाई अनबन्डलिङको कुराहरू भइरहेछ, भइरहेको अधिकारहरूको अरू विस्तृतीकरणको क्रममा छ। यो चाहिँ पहिलो संवाद नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूको बिचमा हुनु पर्यो। त्यो भइसकेपछि अनि स्पष्टता आउँछ।
अहिले त्यो बारे कुनैको संवादै छैन। त्यो नभएपछि तपाईँको बिचमा जिल्ला समन्वय समिति अधमरो परेर बसिया छ। तपाईँको अङ्ग्रेजीमा सस्पेन्डेड एनिमेसन भन्छ के, भने न आकाशमा छ, न पातालमा छ, न स्वर्गमा छ, न नरकमा छ भने जस्तो। तर जिल्लामा गएर म शासन गर्छु, म स्थानीय सरकारहरूको मालिक हुँ भन्ने धारणाबाट चाहिँ जिल्ला समन्वय समिति पनि उन्मुक्त हुनुपर्छ। खाली प्रशासनिक संयन्त्र बढाएर मात्र राज्यको प्रभावकारिता बढ्ने होइन। त्यसैले खासै भूमिका नभएका तर राज्यको साधन स्रोत खर्च भइरहने यी यस्ता अरू पनि संयन्त्र छन् भने खारेजीमा ढिलाइ गर्नुहुन्न। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। हिमालयन शेर्पालाई 3-0 गोलले हराउँदै मछिन्द्र क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। जारी लिगमा मछिन्द्रको यो तेस्रो जित हो। खेलको 29औं मिनेटमा मछिन्द्रले गोलको खाता खोल्यो। ओमोलाजाको फ्री किकमा हिमालयनका गोलरक्षक दीप कार्की अगाडि बढेको अवस्थामा सुनिल बलले गोल गरेका हुन्। पहिलो हाफ 1-0 को नतिजामा सकियो। हिमालयन शेर्पा दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन। मछिन्द्रले थप 2 गोल गर्यो। 68औं मिनेटमा नुरलानले गोल गरे। इन्जुरी समयको दोस्रो मिनेटमा आन्द्रेस निया एक्लैले बल अगाडि बढाउँदै 6 यार्ड नजिकैबाट दिएको पासमा अनमार्क रहेका विमल गर्दी मगरले गोल गरे। जितपछि मछिन्द्र 4 खेलबाट 10 अङ्क सहित शीर्ष स्थानमा उक्लिएको छ। समान 10 अङ्क नै रहे पनि गोल अन्तरका आधारमा मनाङ मर्साङले दोस्रो स्थानमा झरेको छ। हिमालयन शेर्पा 4 खेलबाट 2 अङ्क सहित 11औं स्थानमा छ। शहीद स्मारक ए डिभिजन लिगकै अर्को खेलमा सातदोबाट युथ क्लब एनआरटीसँग 1-0 गोलले पराजित भयो। लिगमा नवप्रवेशी सातदोबाटोको यो पहिलो हार हो। जारी लिगमा एनआरटीको भने यो पहिलो जित हो। खेलको 13औं मिनेटमा डिबक्स नजिकैबाट सातदोबाटोका कप्तान मानबहादुर तामाङको क्रसमा निरज चौधरीको हेडर एनआरटीका गोलरक्षक अजित प्रजापतिले बचाए। 39औं मिनेटमा सरोज तामाङको सशक्त प्रहारलाई सातदोबाटका डिफेन्डर पिटर सेगुनले बचाए। 44औं मिनेटमा एनआरटीका स्टेफनको प्रहार सातदोबाटोका डिफेन्डर मानबहादुरले गोल लाइनबाट बचाए। पहिलो हाफ गोल रहित बराबरीमा सकियो। दोस्रो हाफको सुरुमै एनआरटीले गोल गर्यो। मेसुकेको पासमा स्टेफनले गोल गरेका हुन्। 59औं मिनेटमा स्टेफनको प्रहार सातदोबाटोका गोलरक्षक अभिषेक बरालले पञ्च गर्दै बचाए। 65औं मिनेटमा 1 वर्सेस 1 को अवस्थामा दर्शन गुरुङको प्रहार अभिषेकले बचाए। खेलमा स्टेफनको गोल निर्णायक बन्यो। जितपछि एनआरटी 4 खेलबाट 5 अङ्क जोडेर 7औं स्थानमा उक्लिएको छ। हारमा सातदोबाटोले शीर्ष स्थानमा उक्लिने मौका भने गुमाएको छ। सातदोबाटो 4 खेलबाट 7 अङ्क सहित तेस्रो स्थानमा छ। पुबुदु दासानायके दोस्रो पटक नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक नियुक्त भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको आज बसेको बोर्ड बैठकले दासानायकेलाई 2 वर्षका लागि प्रशिक्षक नियुक्त गरेको हो। दासानायकेले मासिक करिब 12,000 अमेरिकी डलर पारिश्रमिक पाउने क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले जानकारी दिए। वर्क पर्मिट र भिसा लगायत कारण उनी नेपाल आउने मिति भने तय भएको छैन। पुबुदु नेपाली राष्ट्रिय क्रिकेट टिमका हालसम्मका प्रशिक्षक मध्ये सर्वाधिक सफल मानिन्छन्। उनी सन् 2011 मा पहिलोपटक नेपाली टिमको प्रशिक्षक बनेका थिए। उनले नेपाललाई डिभिजन 3 र 2 को उपाधि दिलाएका थिए। उनकै नेतृत्वमा नेपालले T20 विश्वकप खेलेको थियो। सन् 2015 मा क्यानसँगको किचुलोका कारण उनले राजीनामा दिएका थिए। पुबुदुले नेपाल अहिले 1 दिवसीय मान्यता प्राप्त भएकाले थप चुनौती रहेको ग्यालेक्सी फोकेसँगको टेलिफोन कुराकानीमा बताएका छन्। अन्तर्राष्ट्रिय दात्री निकायहरूले संयुक्त राष्ट्रसङ्घ मार्फत अफगानिस्तानलाई आर्थिक सहयोग उपलब्ध गराउने भएका छन्। तालिबानको सरकार आएसँगै दात्री निकायहरूले अफगानिस्तानलाई दिँदै आएको आर्थिक सहयोग रोकेका थिए। तर अफगानिस्तानको नाममा विनियोजन भइसकेको रकम राष्ट्रसङ्घको खाद्यान्न तथा स्वास्थ्य क्षेत्रमा काम गर्ने बताइएको छ। विश्व बैंकका अनुसार अन्तर्राष्ट्रिय दात्री निकायले अफगानिस्तानका लागि 28 करोड अमेरिकी डलर रकम निकासा गरेर राष्ट्रसङ्घलाई दिएका छन्। अब राष्ट्रसङ्घले नै मानवीय राहतका कार्यक्रम मार्फत उक्त रकम खर्च गरिनेछ। विश्व खाद्य कार्यक्रमले अफगानिस्तानको आधाभन्दा धेरै जनसङ्ख्या भोकमरीको चपेटामा रहेको चेतावनी दिएको थियो। अमेरिका, बेलायत, युरोपियन युनियन लगायत अन्य राष्ट्रहरू र अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंकले अफगानिस्तानका लागि 10 अर्ब अमेरिकी डलर विनियोजन गरिसकेका थिए।
कोरोना भाइरस विरुद्ध खोपको पूर्ण मात्रा लगाएर मात्रै नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणबाट जोगिन नसकिने बेलायतका वैज्ञानिकहरूले चेतावनी दिएका छन्। वैज्ञानिकहरूले ओमिक्रोन र डेल्टा भेरिएन्टबारे गरेको प्रारम्भिक विश्लेषणमा ओमिक्रोन भेरिएन्टको संक्रमणबाट जोगिन खोपको 2 मात्रा कम प्रभावकारी भएको देखिएको हो। तर वैज्ञानिकहरूले तेस्रो मात्रा अर्थात् बुस्टर डोजले भने विश्वका लगभग 75% मानिसलाई कोभिडका लक्षण हुनबाट रोक्न सक्ने बताएका छन्। यस्तै बेलायतको स्वास्थ्य सुरक्षा एजेन्सीले भने उपचारका लागि अस्पतालमा भर्ना भएका ओमिक्रोन संक्रमितलाई कोरोना विरुद्धका खोपहरूले गम्भीर बिरामी हुनबाट जोगाएको जनाएको छ। अहिलेसम्म विश्वभर 2 करोड 20 लाख मानिसले बुस्टर डोज लगाइसकेका छन्। दलहरूका महाधिवेशनले नेता कार्यकर्तालाई मात्र चटारो भएको छैन, 2 वर्षदेखि थला परेका व्यावसायिक क्षेत्रलाई पनि राहत दिएको छ। यो सामग्री नवराज पाण्डेबाट। मुलुकभर ठूला राजनीतिक दलहरूको महाधिवेशनको लहर चलेको छ। मक्सिर महिनामै चितवनमा नेकपा एमालेको महाधिवेशन सम्पन्न भयो। शुक्रबारदेखि काठमाडौँमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन चलिरहेको छ। यसअघि राप्रपाको महाधिवेशन पनि काठमाडौँमै भयो। यसले नेता तथा कार्यकर्ताको चहल पहल बढेको छ। यस चहल पहलले कोरोना महामारीको 2.5 वर्षमा झण्डै कोमामा पुगिसकेको होटल व्यवसायलाई राहत पुगेको छ। गत साता नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको बागमती प्रदेशको आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले असारसम्म काठमाडौँका होटलको अकुपेन्सीमा कमी आएर 7% पुगेको तथ्याङ्कले देखाएको थियो। गत फागुनसम्म करिब 10% थियो। महामारीको पहिलो लहरमा ठप्प रहेको होटल व्यवसाय उठ्न पाउँदा नपाउँदै दोस्रो लहरले अझै थला पार्यो। गएको दशैं तिहार पछि भने आन्तरिक पर्यटकका कारण चहल पहल सुरु भयो। खोपको उपलब्धताले आर्थिक गतिविधि चलायमान बनाउन थप मद्दत गर्यो। यही बीचमा ठूला राजनीतिक दलका महाधिवेशनले साना तथा मजौला प्रकृतिका होटलको व्यवसायमा टेवा पुर्याएको छ। विश्वमा कोभिड-19 पछि विश्वभरिमा फैलिएको होटल क्षेत्रमा पर्यटन क्षेत्रलाई समग्रमा अब अस्ति एमालेको महाधिवेशनले गर्दा चितवनमा एक किसिमले उकासियो भने अहिले काङ्ग्रेसको महाधिवेशनले गर्दा काठमाडौँका होटल व्यवसायहरूलाई अलिकति राहत मिलेको छ। यस्तै अब आउने अर्को महाधिवेशन माओवादीको महाधिवेशनले गर्दा पनि अलिकति राहत कोभिड पर्यटन क्षेत्रलाई अलिकति मार्केटमा अलिकति एक स्टेप भनी उचाल्ने प्रयास गरिरहेको छ नेपाली मार्केटमा। काङ्ग्रेस महाधिवेशनको चहल पहलले काठमाडौँका होटलहरू अहिले झण्डै 90% भरिएका होटल तथा पर्यटन व्यवसायी सङ्घको दाबी छ। शुक्रबारबाट काठमाडौँमा काङ्ग्रेस महाधिवेशन भएकाले साना तथा मजौला होटलको व्यवसाय चलायमान बनाएको छ। काङ्ग्रेसका करिब 4700 भन्दा बढी प्रतिनिधि र अरू कार्यकर्ताले झण्डै 10,000 बेड खपत गरेको सङ्घको अनुमान छ। महाधिवेशनकै सिजनको हिसाबले हेर्दा त यो त सर्टेन पिरियड हुन्छ। जस्तै अहिले 3 दिन महाधिवेशन छ नेपाली कङ्ग्रेसको, करिब 4 दिनलाई देखि 5 दिनसम्मका होटलहरू बुक छन् काठमाडौँमा। यो 5 दिनपछि त फेरि होटलहरू सबै खाली हुन्छ, प्रतिनिधिहरू सबै फर्किएपछि आफ्नो जिल्ला फर्किएपछि। तथापि व्यवसायमा अलिकति चलायमानको अवस्था चाहिँ सिर्जना भएको छ। कोभिड-19ले थला परेका होटल व्यवसायलाई राजनीतिक पार्टीका महाधिवेशनले क्षणिक रूपमा भए पनि राहत दिएको छ। 2.5 वर्षभन्दा बढी समय होटल व्यवसाय बन्द हुँदा रोजगारी समेत कटौती भएका छन्। राष्ट्र बैंकका अनुसार गत असारसम्ममा बागमती प्रदेशका होटल क्षेत्रमा 18%ले रोजगारी कटौती भएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। बहुप्रतीक्षित काठमाडौँ तराई द्रुत मार्ग आयोजना पूरा गर्ने समयावधि सकियो, तर कामको जिम्मा पाएको नेपाली सेनाले ठेक्का लगाउने काम समेत सकेको छैन। आयोजना सम्पन्न गर्ने मिति 2081 सालमा सक्ने गरी 3 वर्ष म्याद थप गरिएको छ। काम समयमा नसक्नुमा सेनाले भने पर्याप्त बजेट नहुनु र प्रस्तावित 0 किलो खोकना विवादलाई मुख्य कारण मानेको छ।
राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्गलाई 2074 वैशाख 21 गतेको मन्त्री परिषदको बैठकले 4 वर्षभित्रै सम्पन्न गर्ने गरी निर्माणको व्यवस्थापकीय जिम्मा नेपाली सेनालाई दिएको थियो। सोही वर्ष जेठमा शिलान्यास भएको द्रुत मार्गमा 4 वर्षसम्म 16% मात्र काम भएको छ। आरम्भ बिन्दु ललितपुर खोकनामा स्थानीयको विरोध छ। त्यसैले बाराको निजगढतिरबाट काम सुरु गर्न लागि सेनाले जनाएको छ। खोकनामा आवश्यक 5172 रोपनी मध्ये 411 रोपनी जग्गा अधिग्रहण गर्नै बाँकी छ। सयौं वर्ष पुराना सांस्कृतिक तथा पुरातात्विक सम्पदा नष्ट हुने भन्दै गरिएको विरोध र मुआब्जा विवाद यहाँका मुख्य समस्या हुन्। सेनाले भने सांस्कृतिक तथा पुरातात्विक सम्पदा जोगाउने गरी खोकनामा रेखाङ्कन गरिएको जनाएको छ। मुआब्जा विवाद सुल्झाउन राष्ट्रिय योजना आयोगका सहसचिवको संयोजकत्वमा समिति गठन भएको छ। तर छलफलकै क्रममा रहेको उक्त उपसमितिले निकास दिन भने सकेको छैन। खोकना विवाद हल गर्न सरकारले ढिलाइ गर्न नहुने सेनाको भनाइ छ। नेपाल सरकारकै तहबाट यसलाई चाहिँ विस्तृत छलफल र अध्ययन विश्लेषण गरेर द्रुत मार्गको निर्माण कार्यलाई अगाडि बढाउनको लागि यसको समाधानको बाटो चाहिँ चाँडैमा चाँडै खोजिनुपर्छ भन्ने चाहिँ नेपाली सेनाको आग्रह छ। र यो हुन नसकेमा हामी यो आयोजना कम्तीमा अर्को 2 वर्ष धकेलिने देखिन्छ। 11वटा प्याकेजमा आयोजना निर्माण गरिरहेको सेनाले निजगढदेखि राजदरबारसम्म 22.5 किलोमिटर कालोपत्रे गर्ने गरी ठेक्का प्रक्रिया अघि बढाएको छ। 0 किलो खोकनामा विवाद सुल्झाउन नसकेपछि निजगढतिरबाट कालोपत्रे गर्न लागि सेनाले जनाएको छ। सेनाले पछिल्लो संशोधित तालिका अनुसार 2081 सम्ममा आयोजना पूरा गरिसक्नुपर्छ। तर 60% बढी खण्डको बोलपत्र आह्वान गर्नै बाँकी छ। आयोजनाका लागि यस वर्ष सरकारसँग 30 अर्ब रुपैयाँ बजेट मागेको सेनाले 8 अर्ब 84 करोड रुपैयाँ मात्र पाएको र बजेट अभावका कारण पनि कामले अपेक्षित गति लिन नसकेको सेनाको प्रतिक्रिया छ। अबको चालु र आगामी आर्थिक वर्षमा हामीलाई बजेटको चाहिँ बजेट हामीलाई अलिकति बढी चाहिन्छ र हामीले यस आयोजनामा जुन कार्ययोजना हामीले तय गरेका छौँ समष्टि कार्यान्वयन कार्ययोजना त्यो कार्यान्वयन अनुसारको बजेट चाहिँ हामीलाई नेपाल सरकारबाट प्राप्त हुन सक्यो भने हामीले नेपाली सरकारबाट नेपाली सेनालाई जुन निर्धारण गरिएको जुन समय सीमा छ त्यो समय सीमाभित्रै सम्पन्न गर्ने गरेर चाहिँ नेपाली सेना चाहिँ यो द्रुत मार्ग निर्माण कार्यमा कटिबद्ध रहेको छ। अहिले द्रुत मार्ग निर्माण स्थलमा देखिने गरी काम खासै भएको छैन। सरकारले खोकना विवाद समाधान नगरेमा र बजेट पर्याप्त नभएमा आयोजना अझै पर धकेलिनेछ। शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। गत कार्तिक 29 गते मुगुको गमगढी बजारमा भएको आगलागीमा 21 घर जलेर नष्ट भए। कठ्याङ्ग्रिदो जाडोमा ओत लाग्ने घरै नभएपछि आगो लागे पीडित 85 परिवारमध्ये कोही त्रिपाल मुनि त कोही आफन्तको घरमा शरण लिइरहेका छन्। प्रदेश सरकारले आगलागी भएको क्षेत्रको स्थलगत अनुगमन गरेको झण्डै 1 महिना भयो। सरकारले बल्ल राहत प्याकेज त घोषणा गरेको छ, तर त्यो राहत पीडितसम्म कहिले पुग्ने हो टुङ्गो लागेको छैन। गमगढी बजारमा भएको आगलागीबाट 85 परिवार विस्थापित भए। भाडामा बस्ने 35 परिवार, 26 व्यवसायी, पूर्ण रूपमा घर क्षति भएका 20 परिवार र आंशिक घर क्षति भएका कारण 4 परिवार विस्थापित भए। आगलागी भए लगत्तै मुख्यमन्त्री जीवन बहादुर शाही, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री चन्द्र बहादुर शाही लगायतको सरकारी टोली स्थलगत अनुगमनमा पुग्यो। तत्कालै राहतको खाँचो भएका आगलागी पीडितहरूलाई कुनै राहतको कदम भने चालिएन। हिमाली जिल्ला त्यसमाथि हिउँदियाममा ओत लाग्ने घर समेत नहुँदा पनि प्रदेश सरकारले राहतको प्याकेज घोषणा गर्नै 1 महिना लगायो। तर घोषित राहत कहिले वितरण हुने हो कुनै टुङ्गो छैन। लामो समयको मेहनत एकै रातमा खरानी भएपछि व्यापारी पीडामा छन्। परिवारको ओत लाग्ने घरै नरहेपछि स्थानीय बासिन्दा दुःखमा छन्। हाम्रो त क्षति त कुयौँ भया भनेपछि प्रदेश सरकारले यत्रो 1 महिना हुन्छ पुनः आज उही रकम 20-30 लाख करोडको क्षति भया। कोही घर आगजाली हुनेको त घरबोटीको त करोडको क्षति भया। हामी पसैले अरूको पनि केही छैन भने पुनः त 20-25 लाख हाम्रो क्षति भया भनेपछि त्यो 20 लाख रुपियाँ उही त किस्ताबन्दी गरेर दिँदा हुन्छ नदिँदा हुन्छ।
मन्त्री परिषदको बैठकले क्षतिको अवस्था हेरेर पीडितलाई 25,000 देखि 4 लाखसम्म राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। विस्थापित भएका 85 परिवारलाई जम्मा 61,85,000 राहत रकम प्रदान गर्न जिल्ला प्रशासन कार्यालय मुगुलाई प्रदेश सरकारले स्वीकृत पनि दिएको छ, तर वितरण प्रक्रिया भने अझै सुरु भएको छैन। अब हामीले चाहिँ हेर्नुपर्ने प्रदेश सरकारलाई हो। प्रदेश सरकार त जनताको लागि हो नि। हामी कर्णाली प्रदेश 6 नम्बरमा पर्ने हामी जनताहरू यहाँ त्यसो दुःख परेको छ। हामी मुख्यमन्त्री आफै आउनुभयो, तपाईँको आँसु म पुज्छु भन्नुभएको छ। अब त्यत्रो महिनौँ दिन भइसक्यो। त्यो पनि हिजो भर्खर एउटा राहत छुट्यायो भन्छ, त्यो पनि चाहिँ किस्तामा भनेर हामीलाई कहाँ हुन्छ। त्यो चाहिँ दिने भएपछि एकैमुष्ट दिएपछि हामीले त्यही अनुसारको हामी काम गर्न सकिन्थ्यो। यता प्रदेश सरकारले भने पीडितको वास्तविक क्षति सङ्कलन गरेर 4 तहमा विभाजन गरेको जनाएको छ। त्यसै अनुरूप छिटै राहत उपलब्ध गराउने सरकारको भनाइ छ। प्रदेश सरकारले के गरेको छ भन्दाखेरि 4वटा क्याटेगोरी बनाएर पूर्ण घर क्षति भएको एउटा क्याटेगोरी, त्यसपछि गएर आंशिक घर क्षति भएको अर्को, त्यसपछि गएर व्यवसायहरू जो अर्काको घरमा भाडामा बसेर व्यवसाय गरिराख्नु भएको थियो उहाँ व्यवसायीहरूको एउटा क्याटेगोरी र त्यसपछि गएर घर बहालमा बस्नेहरूको अर्को क्याटेगोरी गरेर यो 4वटा क्याटेगोरी गरेर खानाधारा नगरपालिका वडा नम्बर 1 का अग्नि पीडितहरूलाई राहत दिने निर्णय गरेको छ। यसको लागि प्रदेश सरकारले 61,85,000 रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। आगलागीबाट करोड रुपैयाँसम्म क्षति भए पनि प्रदेश सरकारले घोषणा गरेको राहत पर्याप्त नहुने पीडितको गुनासो छ। एकमुष्ट राहत दिन उनीहरूले सरकारसँग माग गरेका छन्। ग्यालेक्सी फोकेका लागि क्यामेरामा विकास खत्रीको साथमा मुगुबाट प्रकाश देवकोटा, सुर्खेतबाट बसन्त भण्डारी र सुदीप पुरीको रिपोर्ट। तराईसँगको सडक सम्पर्क सहज बनाउने उद्देश्यसहित 6 वर्ष अघि सुरु भएको तमोर करिडोर सडकका आयोजना पूरा हुने चरणमा छ। सडक निर्माण कार्य अन्तिम चरणमा पुगे पनि करिडोर क्षेत्रमा पर्ने पुल निर्माणमा ढिलाइ हुँदा यात्री भने शास्ति खेपिरहेका छन्। पूर्वी पहाडलाई तराईसँग जोड्ने सबैभन्दा छोटो सडकको रूपमा रहेको तमोर करिडोर निर्माणको अन्तिम चरणमा छ। 5 थरको गणेश चोकदेखि सुनसरीको चतारा जोड्ने 153 किलोमिटर लामो सडकमा पर्ने खोला नालामा पुल भने बन्न सकेको छैन। खोलामा गाडी फस्ने, मोटरसाइकल डुब्ने, मालवाहक सवारी साधनमा पानी छिर्ने लगायत समस्याले व्यवसायीदेखि यात्रीहरू हैरानी भोग्न बाध्य छन्। जोगबनी नाकादेखि यो चाइना जाने बाटो चाहिँ एकदम द्रुत गतिमा सुरु भइरहेको, तर यो बाटो सँगसँगै धेरै खोलाहरू जस्तो सावसेरा, नयाँ खोला, नावा खोला, पर हाम्रो अर्को लेउती खोला, रगुवा खोला लगायत अधिकांश खोलाहरूमा चाहिँ ती खोलाहरूमा चाहिँ विशेष गरेर पानी पनि बग्ने भएकोले वर्षातमा त समस्या भइ नै रहने हो। अहिले तत्काल पनि अब गाडीहरू डुब्ने, अब यातायात गर्न, अब यातायातको साधन तार्न धेरै गाह्रो हुने। हेवा खोलामा बेली ब्रिज बन्नु बाहेक करिडोरमा पर्ने अन्य कुनै पनि खोला नालामा पुल देख्न पाइन्न। शिवदोभानमा भएको यो पक्की पुल पनि प्रयोग गर्न नसकिने गरी भत्किएको छ। हिउँदको समयमा खोला भित्रैबाट गाडी गुडाउन सकिने भए पनि वर्षामा सम्भव छैन। पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना मातहत रहेको तमोर करिडोरमा चालु आर्थिक वर्षको अन्त्यसम्ममा मात्रै पुल निर्माणका लागि ठेका प्रक्रिया सुरु गर्ने तयारी छ। यस तमोर कोरिडोर सडक निर्माण सम्बन्धमा हामीले भर्खरै सडक चाहिँ अपग्रेडिङ, ग्राभल स्तरमा अपग्रेडिङ गर्ने कार्य चाहिँ लगभग 96% सम्पन्न गरेका छौँ। यो सडकमा चाहिँ 14वटा स्थानमा पुलको आवश्यकता रहेको छ। यो पुल निर्माणको लागि हाम्रो सडक विभाग पुल महाशाखाबाट यसको ठेका व्यवस्थापनको कार्यहरू भइरहेको छ। मलाई जहाँसम्म लाग्छ यही आर्थिक वर्षमा ठेकदार चाहिँ छनौट भएर निर्माण कार्य सुरु हुन्छ होला। करिडोरको 14 स्थानमा पुल आवश्यक छ। 6 अर्ब 27 करोड 11 लाख लागत अनुमानमा 7 प्याकेजमा सुरु भएको यो सडक पुल निर्माण हुने हो भने तत्काल गाडी गुडाउने अवस्थामा पुगेको छ। ग्यालेक्सी फोकेका लागि 5 थरबाट सरोज शर्माको रिपोर्ट। अब केही समयपछि अर्थात् 9 बजे बालबालिकाको गायन सम्बन्धी रियालिटी सो सारेगमप लिटिल च्याम्प्स नेपाल लिएर आउनेछौँ। अब ग्यालेक्सी वेदर।
हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। काङ्ग्रेसमा 134 पदका लागि 550 उम्मेद्वार मैदानमा। सभापतिमा देउबा, कोइराला, सिंह र निधिसहित 6 जनाको दाबी। पौडेल भने नेतृत्व दौडबाट बाहिरिए। काङ्ग्रेसका परम्परागत गुट छिन्न भिन्न, कोइराला परिवार पनि विभाजित। महामन्त्रीमा युवा प्रतिस्पर्धामा। अधिकार स्पष्ट नहुँदा जिल्ला समन्वय समिति भूमिका विहीन। प्रदेश 2 मा कानुन नै छैन। कर्मचारी र पदाधिकारीको सुविधामा बजेट खर्चेको खर्चे। अमेरिकाका 5 राज्य एकैचोटि चक्रवातको चपेटामा। केन्टकीमा मात्रै 50 जनाको मृत्यु, 5 करोड मानिस प्रभावित। र हिमालयन शेर्पालाई 3-0 हराउँदै मछिन्द्र क्लब ए डिभिजन लिगको शीर्ष स्थानमा। नवप्रवेशी 7-2 बाटोलाई एनआरटीले चखायो पहिलो हार। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.